com र www.dcnepal.com लागि अमेरिकाको वाशिङटन डीसी देखि म खेम भट्टचन्द यहाँहरुलाई नमस्कार अहिले यहाँ नेपालबाट हाम्रो एकजना पाहुना आउनु भएको छ उहाँको पर्नु भने मधुकर शमशेर जबरा भनेको आजभन्दा केही वर्ष अगाडि सम्म नेपालका ब्युरोक्रेटहरु र पोलिटिसियनहरु जति पनि पोलिसी मेकरहरू छन् उनीहरूलाई चाहिँ ट्रेनिङ दिने काम गर्नुहुन्थ्यो र जस्तै स्टाफ कलेज भनौँ अथवा संसद गरेर पार्लिमेन्ट कुनै पनि मन्त्रीहरूलाई सिकाउनु परेमा भनौँ कुनै ट्रेनिङ वर्कसपहरू भनौँ यी सबैमा चाहिँ एउटा हाई लेभलको चाहिँ ब्युरोक्रेटहरू र पोलिसी नै किन नहोस् देशका प्रशासकहरूलाई दिइने ट्रेनिङका ट्रेनिङको स्ट्रक्चर को हुने त भन्दा मधुकर शमशेर जबरा हुनुहुन्थ्यो र उहाँसँग त्यो आजभन्दा त्यति वर्ष अगाडि नेपालको त्यो ब्युरोक्रेटहरूलाई दिइने ट्रेनिङहरूमा पनि उहाँलाई एसिस्ट गर्ने मैले मौका पाएको थिएँ र करिब 25-30 वर्षपछि अमेरिकामा भेट्न पाउँदा खुसी लाग्छ मधुकर राजा ल अमेरिकामा हार्दिक स्वागत छ है राजा नमस्कार कहिले आउनुहुन्छ मेडिकल डाक्टर अच्छा अच्छा अनि मेरो माइनर छोरो चाहिँ क्यानाडा कुन कलेज पढाउने ओटावा गभर्मेन्टमा आइटी म्यानेजर हजुर अरूभन्दा पनि राजा मैले अरू कुन कुरो याद छ भने जो 46-48 सालमा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएपछि हो क्या अरे त्यो नेपालको सचिवहरूलाई मन्त्रालयका सचिवहरूलाई अनिवार्य अवकाश दियो नि अनिवार्य अवकाश दिइसकेपछि त्यो सचिव हुन्छ राम्रो उनीहरूले जुन नलेज गेन गरे उनीहरूलाई चाहिँ उनीहरूको नलेज चाहिँ देशको विकासमा लगाउनुपर्छ भनेर चाहिँ युएसएआरले फोन गरेर बजेट बनाएर हामी जुन सेराटन होटलमा त्यो ट्रेनिङ दिएको थियौँ नि अब त्यस्तो त्यो ट्रेनिङ चाहिँ हामीले पहिला धेरैपल्ट दिइयो होइन हजुरले प्रोग्राम बनाउनुहुन्थ्यो हामीले हजुरलाई सहयोग गरिन्थ्यो त्यो ट्रेनिङ सेमिनार कति गरियो म्यान है प्यान भने पछि हामी म्यान प्यानबाट अलिकति छोडेपछि सेडा भयो होइन भने पछि पछि हामी विदेशतिर लागेपछि पनि त्यो अनुभवी नै छ बेला भइरहन्छ त्यस्तो त्यो अब त्यस लेभल त हुँदैन हुँदैन किनभने अहिले त्यस्तो कन्सेप्टै छैन जति कि यो अहिले त कोटा सिस्टममा गएको छ नि यो सचिव यो कोट यो पार्टीको अहिले त कोटा सिस्टम त मेरिट बेस्ड कन्सेप्ट गइसक्यो र यही सन्दर्भमा मलाई यहाँले गिरिजा भएको कुरा गर्नुभयो त्यो 46 सालमा अब त्यो अवकास्ट ल्यायो नि त्यो अवकास्टले धेरै ठुलो इम्प्याक्ट गरेछ किनभने त्यसले झन् डिस्ट्रोय गरेछ हाम्रो सिभिल सर्भिसलाई अच्छा अच्छा त्यो मेरो यो आर्टिकल जुन आज मैले भने नि यो हिमालयन टाइममा रिड्राफ्ट द कन्स्टिट्युसन स्ट्रेन्थ इन पब्लिक इन्स्टिट्युसन्स मैले मेन्सनै गरेको छु वान अफ द रिजन्स फर द कलेप्स of the institution is that action, that's just simply action, the upcast. There are 20 varsha pani upcast dekho. Usu tyo bela tesari anivarya avakash nagarnu parne rahecha? Nagarnu parne, ta parivartan garnu parne, institution parivartan garera institution lai strengthen garnu parne. Aba upcast dyepachi jasole rakheko hunthyo. Kyo kura maile yahanlai clear garauna haji, feri bhanchu. बहुदल आएपछि नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गरेर जुन गभर्मेन्ट एकलौटी गभर्मेन्ट गठन भयो त्यसपछि नेपालका सम्पूर्ण मन्त्रालयका पुरानो बुढादारीलाई चाहिँ अनिवार्य अवकाश दिएको छ कि त्यो अवकाश दिएका सचिवहरूलाई सेराटन होटलमा उनीहरूको नलेज चाहिँ देशको विकासमा लगाउनुपर्छ भनेर मधुकर शमशेर जबरा चाहिँ कोर्स डाइरेक्टर भएर हामीहरू टिम मेम्बर भएर ट्रेनिङ सञ्चालन गरेको थियौँ त्यस्तो ट्रेनिङ त धेरै दियो राजा होइन सेराटन होटल सोल्टी होटल बेल अन्नपूर्ण अब मधुकर शमशेरको त्यो वर्षभरिको कामै थिएँ है हरेक चाहिँ हाम्रो अर्को यहाँ कस्तो छ भने यहाँ एउटा अहिले पनि आवश्यक छ ट्रेनिङ अब झन् अब त्यो हामी फेडरल सिस्टममा गएपछि नि अझ बढी आवश्यक देखिन्छ जस्तो कि एउटा एक किसिमको ट्रेनिङ के भने जुन डायलग गर्छ नि यो सचिव र मन्त्री त्यो पोलिसी लेभल र एक्जिक्युसन लेभलमा त्यो राम्रो त्यो हुनै छैन कम्युनिकेसन र कोअर्डिनेसन छैन कस्तो किसिमको हुनुपर्ने भनेर नि त्यस्तो लाइक लिडरसिप ट्रेनिङ दिनुपर्ने छ कि दुइटै एउटा सिभिल सर्भिसलाई अर्को गभर्मेन्टलाई उनीहरू दुइटैले मिलेर एक्जिक्युट गर्छ नि प्रोजेक्टहरू त्यही भएर मैले अघि नै भने कि जस्तो कि मधुकर शमशेर जबराले के गर्नुहुन्थ्यो भने
ट्रेनिङको प्रोग्राम बनाउनुहुन्थ्यो, पहिला कोर्स आफै डेभलप गर्नुहुन्थ्यो, अनि त्यसपछि गएर युएसएआइडी गर्नुपर्ने कि अब डिएफआई कहाँ होइन, डिएफआई त भर्खर जन्मिनु थिएन, फन्ड पनि आफै ल्याउनुहुन्थ्यो, अनि त्यहाँबाट ट्रेनिङहरू सञ्चालन गर्नुहुन्थ्यो, मैले त उहाँलाई एसिस मात्रै गर्थेँ होइन। भनेपछि त्यसरी इनिसिएसन लिने व्यक्ति नै छैनन् जस्तो छ अहिले दादा, कसो होला? अहिले त्यति छैन, ती इच्छा नै छन्, अहिले धेरै छन् वास्तवमा, तर यो सिभिल सर्भिसपट्टि छैन। अच्छा अच्छा, मैले किन छैन होला भन्नु होइन, यसको मतलब यो होइन कि त्यो हाम्रो स्टाफ कलेज त छँदैछ नि, तर स्टाफ कलेजमा उपसचिवतिर मात्रै लागेको छ, तर ट्रेनिङ चाहिने त सहसचिव र सचिवलाई हो नि, क्लास मन्त्रीलाई। त्यो मैले भने कि यहाँलाई म क्लियर गर्न चाहन्छु, सहसचिव सचिव जुन गभर्मेन्टको गजेटेड फर्स्ट क्लास छ नि त्यो भयो, अनि मन्त्री पार्लियामेन्ट मेम्बरहरू प्रधानमन्त्री नै भनौँ न सबैलाई चाहिँ उहाँले चाहिँ मधुकर संसद जग्गाले ट्रेनिङ दिनुहुन्थ्यो, यो कुरा किप इन माइन्ड है, त्यो हो उहाँको परिचय, देशको डेभलपमेन्टको लागि डेभलपमेन्टको थ्योरी पढाउनुहुन्थ्यो। मैले त्यसरी इनिसिएसन लिने मान्छे छैन जस्तो लाग्छ अहिले, नै त्यो त किनभने त्यो त संस्थागत किसिमबाट इनिसिएसन लिनु पऱ्यो, त्यो लिनु पऱ्यो त अब यो एडमिनिस्ट्रेटिभ स्टाफ कलेजले नुसिमबहादुर प्रधान त अहिले हुनुहुन्न होला, हुँदैन हुँदैन बिचरा, धेरै धेरै सब कलेज उहाँले लिनुभएको, उहाँकै टाइममा एउटा महत्त्वपूर्ण प्रोजेक्ट बनाउनु भएको थियो उहाँले, एउटा इन्डियन कन्सल्टेन्ट लिएर डक्टर सिन्हा हैदराबादबाट उसले एउटा कोर्स बनाएको थियो कि हाउ टु ह्याभ द इन्टरकोर्स इन्टरफेस कोर्डियालिटी ट्रस्ट बिट्विन मिनिस्टर्स एन्ड सेक्रेटरिज, त्यो त्यो लागु नै भन्यो। अनि हजुर त्यो त्यही 46-48 सालतिरै हो जस्तो लाग्छ मलाई, त्यो सार सम्मेलन हुँदाखेरि त्यो सापटा म हजुरलाई राखेको थिएँ होइन, सारले होइन गरिबी निवारण त्यो गरिबी निवारण प्रोजेक्ट पनि त मैले हजुरलाई रिसर्च गरेँ, श्रीकृष्ण उपाध्याय हजुरले हामी प्रोग्राम दियो त्यो त्यो हो त्यही त्यही त्यसैको इम्प्याक्ट के भयो भने म र श्रीकृष्ण उपाध्यायलाई हामीले त्यो सारको पोभर्टी एलिभेसन कमिसनमा कमिसनमा नियुक्ति भयो, त्यो नियुक्ति गर्ने चाहिँ सिफारिस छ नेपालबाट जाने, नियुक्ति गर्ने चाहिँ नै नै राष्ट्रपति प्रेमा दासले, उसको इनिसिएटिभमा त्यो क्रिएट भएको र उसले मागे नामहरू, अनि हाम्रो तर्फबाट चाहिँ त्यसको चेयरम्यानसिपमा चाहिँ कृष्णप्रसाद भट्टराई र मेम्बरसिपमा चाहिँ श्रीकृष्ण उपाध्याय अहिले पनि यहीँ काठमाडौँ हुनुहुन्छ र म, अनि त्यसको रिपोर्ट चाहिँ के थियो भने मिटिङ द च्यालेन्ज, हाम्रो भनाइ भने कस्तो थियो भने हाम्रो भनाइ के थियो भने जुन किसिमले हाम्रो विकास चलिरहेको छ त्यो एक पाङ्ले जस्तो जस्तो कि हामीले चाहिँ लेट्स वक अन टु लेग्स भनेको छ, जस्तो कि आइएमएफहरूको प्रपोजल के छ भने मार्केटमा स्ट्रक्चरल रिफर्म गर, यो रिफर्म गर, त्यो रिफर्म गर भनिदिने, तर तिनले चाहिँ उसलाई प्रभाव राम्रो प्रभाव त परेन यो गरिबहरूलाई भनेर, सो वी सुड वक अन टु लेग्स bringing also the poor people into the mainstream of development भनेर एउटा स्ट्राटेजी दिएको थियो, त्यो चाहिँ सार्क कृषिमा जाने, स्मल इन्डस्ट्रीमा जाने, इरिगेसनमा जाने इत्यादि, त्यो चाहिँ यहाँ क्लियर गर्न खोजौँ। सार्कमा सार्क सम्मेलन नै इन्डियाको राष्ट्रपतिको प्रस्तावमा मधुकर संसद जबरालाई श्रीलङ्का श्रीलङ्काको राष्ट्र प्रस्तावमा प्रेमदासको प्रस्तावमा श्रीलङ्काको राष्ट्रको प्रस्तावमा सार्क सार्कले मधुकर संसद जबरा र श्रीकृष्ण उपाध्यायलाई कमिसनर भनेर नियुक्त गरेको थियो, चेयरम्यानसिपमा चाहिँ हाम्रो कृष्णप्रसाद भट्टराई त्यो हुनुहुन्थ्यो। अच्छा अच्छा, त्यो चाहिँ सार्क रिजनमा कोभिड एलिभेसन पोजिटिभ हो। अन्तिममा नि राजा, मैले चाहिँ हजुरसँग यत्रो 20-30 वर्ष भेट्नु नभए पनि मैले पटक पटक मैले यहाँ ग्यादरिङ गर्नु मैले के भने भन्ने गरेको छु भने हाम्रो नेपालीको जमघटमा नेपालमा नेपाल ब्रिटेन सोसाइटी त्यो बेला डेभिड पटिङ्गर रिचार्ड हेल ब्रिटिस काउन्सिलको डाइरेक्टर थियो नि, डाइरेक्टर रिचार्ड हेल एसिसिएसन डेप्युटी डाइरेक्टर डेभिड पटिङ्गर अनि एम्बेसेडर ब्रिटिस एम्बेसेडर टिमोथी जर्ज, त्यो त्यो ब्रिटेन सोसाइटीमा हजुरले मलाई मेम्बरमा दिएपछि त्यो एक्जिक्युटिभ बोर्डमा मिस्टर खेम, मधुकर शमशेर जबरा, यो जेबी राणा अनि यो डक्टर के अरे त्यो अलि एमबिबिएसको डक्टर मेडिकल डक्टर केदार भक्त होइन त्यो माओवादीले गोली हानेको थियो नि के अरे एमबिबिएस मेडिकल स्कुलको प्रिन्सिपल छन् नि चाइल्ड डक्टर हेमान्त दीक्षित, अहिले पनि छ अहिले पनि छ डक्टर हेमान्त दीक्षित, डक्टर हेमान्त दीक्षित मैले पनि किताबहरू लेखिरहेको छु एकदम एक्टिभ, डक्टर हेमान्त दीक्षित मधुकर जेबी राणा भन्छ विदेशीहरूले, मधुकर जेबी राणा र यसलाई सहयोग गर्ने यिनीहरूलाई सहयोग गर्ने खेम, यी चाहिँ यिनीहरू तिमीहरू चाहिँ ओभर एक्टिभ भयो, ओभर एक्टिभ रहे कि एक्टिभ भन्दा पनि बढ्दा एक्टिभ भएर हामी चाहिँ
मिनिमम महिनामा एउटा प्रोग्राम गरिने राष्ट्रिय स्तरको चाहिँ नि गोष्ठीहरू आयोजन गर्ने कहिले डेब्युट ब्रिटिस काउन्सिलको हलमा प्रायः जसो ब्रिटिस एम्बेसीको त्यो हलमा होइन त्यसै हामीलाई विदेशीहरूले तिमीहरू ओभर एक्टिभ भयो भन्थ्यो राजा अनि मैले अहिले आएर के भनिरहेको छु भने मधुकर शर्मा जबरा डक्टर हेमङ्ग दीक्षित खेम भट्टचन्द जस्ता मान्छे मेम्बरहरू ओभर एक्टिभ भएर एक्टिभ थियो नेपाल ब्रिटेन सोसाइटी हो कि म्यान हो कि एनआइसी हो कि अब अहिले मधुकर शमशेर जबरा हेमङ्ग दीक्षित खेम भट्टचन्द विदेश लायो अनि त्यो संस्था नै सेला होला भनि मैले सोचिरहेको छु कि भाइ त्यस किसिमको एक्टिभिटी त छैन तर अहिले उहाँ त्यस संस्थाको लिडरसिप चाहिँ श्रीमती प्रतिमा पाण्डे अच्छा अच्छा उहाँले गर्नुभएको छ एक दशकै भइसक्यो होला र अब कार्यक्रम बनाउँछु भने चाहिँ अहिले यो वर्ष चाहिँ यो नेपाल युकेको 200 इयर्स रिलेसन छ नि त्यो मनाउने यो वर्ष 290 हाम्रो सुगौली ट्रिटी छ नि 1840 दुई वर्ष पुग्छ अहिले दुई वर्ष त पुग्यो नि 2016 200 इयर्स अफ नेपाल ब्रिटेन फ्रेन्डसिप अनि के गर्ने भने त्यसलाई केही कार्यक्रम गर्ने गरेछ प्रतिमा पाण्डेले अच्छा अब लास्ट कुरो राजा हजुरले मलाई नेपाल एनआइसीको पनि मेम्बर बनाइदिनु भएको छ त्यो है एनआइसी भनेको नेपाल इन्टरनेसनल सेन्टर नेपालमा भएका विदेशी डिप्लोमेटहरू विदेशी राजदूतहरू र नेपालका भूभू राजदूतहरूको एउटा क्लब जस्तो छ त्यहाँ र त्यसको चाहिँ प्रेसिडेन्ट चाहिँ त्यो बेला नेपालको पहिलो डिप्लोमेट हिमालय बाउसर हिमालय शमशेर जबरा भइसक्यो अनि त्यो बेला चाहिँ मधु राजाले मलाई हिमालयन ब्याङ्क भर्खर खोलेको थियो त्यो फर्स्ट फ्लोरमा हिमालयन ब्याङ्क एउटा ब्रान्च जस्तो मात्रै दुईवटा कोठामा खोलेको थियो माथि कन्स्ट्रक्सन गर्दै थियो त्यो बेला मधु शमशेर जबराले मलाई हिमालय बाउसरमा लगेर चिनाएर परिचय गराएर मलाई त्यो एम्बेसडरहरूको चाहिँ नि एसोसिएसनको पनि मलाई एनआइसीको मेम्बर सेन्टर एनआइसी नेपाल इन्टरनेसनल सेन्टर भने अनि त्यही भएर मैले के भने अमेरिका धेरैपल्ट के भन्छ पूर्व सचिव हाम्रो पूर्व सचिव मिस्टर सिंह उहाँले फन्डिङ गर्नुभएको थियो अहिले पनि हुनुहुन्छ तर मैले के भनेछु भने मधुर दादा मैले के भनिरहेको छु भने मधुकर शमशेर जबरा एक्टिभ हुँदाखेरि एनआइसी पनि एक्टिभ नेपाल ब्रिटिस सोसाइटी पनि एक्टिभ म्यान पनि एक्टिभ ब्यान पनि एक्टिभ सम्पूर्ण चाहिँ नेपालको हाई लेभलको ट्रेनिङ सिनियरहरू सबै एक्टिभ हुने तपाईँ अहिले सेलाउनु भयो होला हामी सेलासन अभ्यासतिर आएको छौँ किनभने अहिले चान्सै दिँदैन अहिले त कोटा सिस्टम छ नि हामी त्यो कोटामा पढ्दैनौँ ए बाबा छापामा आर्टिकल लेखा त निकाल्दैनन् आज मलाई एउटा म्याम इमेल आएको छ यो दीपक गेवालीजी उहाँले साह्रै भनेको छ नि हाम्रो आर्टिकलहरू यो अहिलेको यो नेसनल पेपर लिँदैन ल कस्तो दुःख लाग्छ कुरा सुन्नुहोस् मधुकर दीपक गेवाली मधुकर शमशेर डर्छ पब्लिस मधुकर शमशेर जबरा मेरो अहिले पब्लिस गर्न थाल्यो अहिले यो जुन डर्छ मधुकर शमशेर जबरालाई मिडियाले यति वास्ता गर्थ्यो कि जस्तै उहाँ अर्थ मन्त्रालयको पनि हुनुभयो अर्थमन्त्री हुनुभयो होइन तपाईँ याद छ मैले के पनि भनेको गरेछु राजा प्रधानमन्त्री नेपालको क्याबिनेटमा अरू मन्त्रीहरू र इभन प्रधानमन्त्रीलाई भन्दा बढ्ता मिडियाले उहाँलाई कभरेज गरिरहेको थियो कि किनभने उहाँ त्यो रूपमा हुनुहुन्थ्यो समय परिवर्तन त्यो थियो अब अहिले आएर दुःख लाग हेर्नुहोस् अब आर्टिकल समेत अर्थमन्त्री भएको छ 2005 त्यो मैले यहाँबाट धेरै हेरेँ मैले धेरै हेरेँ है मिडियाले विशेष गरी बिबिसीले उहाँलाई सधैँ इन्टरभ्यू लेख्दैछु उसमा चाइनिज उसमा चाइनिज पत्रिका छ नि नेपालबाट नि एसिया पेसिफिक डेली त्यसमा माने कलमनिस्ट अहिले चाहिँ बल्ल बल्ल काठमाडौँमा लेखेँ एउटा के गरेँ भने मैले एक्कासी तिनवटालाई पठाइदिएँ हिमालयन टाइम्स रिपब्लिका र काठमाडौँ पोस्ट पहिला हिमालयन टाइम्सले निकाले किन उसँग सम्पर्क राखेँ एडिटरले अनि काठमाडौँ पोस्ट अखिलेश उपाध्याय त्यो पनि यहाँ चिनियो हुनाले पहिला चिनियो रिपब्लिकमा कोही पनि चिन्दैन उसले पनि निकाल्यो तर त्यसरी फेरि पठाएँ अनि अहिले चाहिँ हिमालयन टाइम्सलाई मेरो कन्सर्न मेरो पनि 12-13 वर्ष भएछ कनेक्सन छुटेको राजा के मैले हजुरलाई जानेको लागि अहिले जुन इन्टरभ्यूमा जुन मिडियालाई हजुरले इन्टरभ्यू दिँदै हुनुहुन्छ
नेपालको त्यो भयो पेपर पत्रिका हामी विदेशमा नेपालमा पनि जसले इन्टरनेट हेर्छ अहिले त आए हात हातमा आइफोन होइन इन्टरनेटमा हेरिने न्युजमा न्युज एन्ड इन्टरनेट इन्टरटेनमेन्ट भन्छ त्यसको नम्बर वान मिडिया हो डिसी नेपाल डट कम अमेरिका अनि अराउन्ड द वर्ल्ड अराउन्ड द वर्ल्ड सबैभन्दा धेरै नेपालीले हेर्ने इन्टरनेट पोर्टल डिसी नेपाल डट कम छ र कान्तिपुर एनआरएनले होइन हामी यो नेपालीले चलाएको बुझेँ अनि कान्तिपुरले पनि आफ्नो इन्टरनेट छ ई कान्तिपुर भन्ने ई कान्तिपुर र डिस्नेबल डट कम फर्स्ट हुन्छ कोही बेला डिस्नेबल जित्छ डिस्नेबल फर्स्ट कान्तिपुर सेकेन्ड कोही बेला कान्तिपुर जित्छ कान्तिपुर फर्स्ट डिस्नेबल डट कम सेकेन्ड छ त्यस कारण त्यस्तो मिडियामा हजुर बोल्दै हुनुहुन्छ यो हजुरले बोलेको कुरो 18 लाख नेपाली कहाँ पुग्छ त्यसै मेरो हाम्रो मेरो वेबसाइट छ नि मेरो सिमल www पेन एसिया क्रिएटिभिटी डट कम त्यो चाहिँ के हो भने त्यो चाहिँ एउटा नेप मेरो ग्रेटर राणा मेरो ग्रेटर सरी कुरा गर्थेँ यहाँ चिनाउ परिचयको लागि ग्रेटर राणा साहित्य क्षेत्रमा सेतो बाघलाई अङ्ग्रेजीमा नेपालीमा लेख्ने मान्छे साहित्यकार उहाँको श्रीमती हुनुहुन्छ ओरिजिनली ब्रिटिस नेसनल होइन नेपाली राम्रो बोल्नुहुन्छ र साहित्यकार भने त्यसको त्यसमा हामी इन्भाइट गर्छौँ त्यो चाहिँ के छ भने नेपाल लिटरेचरलाई प्रमोट गर्ने उहाँको जहिले पनि थिङ्किङ के थियो जस्तो हाम्रै काका पढ्थ्यो डायमन्ड शम्शेर उहाँले भन्थ्यो ग्रेटरले यो नेपालीमा राखेर पुग्दैन इफ यु वन्ट टु बी नोन यु हेभ टु मेक इट टु इङ्ग्लिस भनेर अनि उहाँले ट्रान्सलेट गरिदिए अनि निकाल्यो उसकै हो अनि त्यसलाई हेर्नुहोस् न कति जापानीमा आइसक्यो चाइनिजमा आउँदैछ कोरियनमा आयो पोर्चुगिजमा स्पेनिसमा त्यसमा त्यो वेबसाइटमा चाहिँ इट इज टु प्रमोट नेपाली लिटरेचर नेपाली सर्ट स्टोरिज नेपाली आर्ट नेपाली म्युजिक नेपाली पेन्टिङ्स गुड इन द ग्लोबल एरिना र अर्को बुक रिभ्यू पनि गरे अरूले पनि भने नेपालीहरू यता बसेरले पनि पठाएको हुन्छ अनलाइन अनलाइन इन इङ्ग्लिस अरू नेपाली यो पक्कै पनि ग्रेटर राणाको त्यो नि ऊ होला होइन ग्रेटर राणा त साहित्यकार नेपालको त्यो पनि राम्रो पछि लाग्यो अरू एउटा सानो क्वेसन म यहाँ अमेरिका आएँ विदेशतिर लागेँ बेला कति नेपालीहरू भेट्छु कहाँ भने म फल्ला एनजिओको डाइरेक्टर थिएँ फल्लाको एनजिओको प्रोजेक्ट म्यानेजर फल्ला एनजिओको चेयरमेन एनजिओवाला थुप्रो आउँछ नि यहाँ नेपालीहरू भिसा पाउँछ नि आउँछन् होइन मलाई त्यो जति पनि एनजिओवालाहरू साथीहरू अलिक एम्बेसडरै एनजिओको फेडरेसनको चेयरमेन होइन एनजिओवालाहरूलाई मैले भेट्दाखेरि मैले जति पनि के फिलिङ हुन्छ दादा मैले हजुरलाई सम्झिन्छु किन सम्झिन्छु भने मलाई स्टिल याद छ हजुर बिर्सनुहोला ब्रिटिस एम्बेसीमा एम्बेसडर टिमथी जर्जको कोठाको छेउमा क्याप्टन कर्नल क्यापोर्ट कर्नल क्यापोर्ट बस्थ्यो ब्रिटिस एम्बेसडर कर्नल क्यापोर्ट त्यसको छेउमा सानो कोठामा एउटा पातलो खैरे तन्देरी बाँध जस्तो अल्गो थियो धेरैपल्ट हामी उसँग डिनर खाइयो होइन उसको नाम हो मलाई स्टिल याद छ म्याथ्यु विजर ब्रिटिस है उसले मलाई के भन्थ्यो भने त्यो अन्त म्याथ गाउँको मान्छे त त्यो तेरो विकास जिल्लाको विकास बाटो घाटो रोड के गर्छ स्कुल सुस्कुल के गर्छ त्यो प्रोजेक्ट लेखेर लिएर त म चाहिँ डिएफआइडीको तँलाई म पैसा दिन्छु मेरो आत्मा छ म दिन्छु भन्थ्यो अनि मैले प्रोजेक्ट प्रोजेक्ट लिएर उसलाई दिनुपर्ने अनि अर्को डिनरमा भेट हुन्छ त्यहाँदेखि ब्रिटिस एम्बेसीमा लेखिस् भनेर सोध्छ क्या मलाई म लेख्दैछु आधा बनाएको छु भन्थेँ क्या मैले लेख्न जाने पो त फेरि है ढङ्ग छैन अहिले जस्तो एनजिओ कल्चरै थिएन त्यो बेला राजा म 10 वर्षपछि चाहिँ 8 वर्ष म जापान गएँ पोस्ट ग्रेजुएट गरेँ आफ्टर 1946 त्यति बेला हुँदाखेरि त्यसपछि आफ्टर 8 इयर्स 10 इयर्सपछि म नेपाल फर्कन्छु भन्दा त त्यो एकजनाको डिएफआइडी म्याथ्यु विजरको डिएफआइडी एकान्त कुनामा ओ हो मन्त्रालय जत्रो रहेछ अहिले अहिले 100 मिलियन डलर्स बिगेस्ट एड डोनर नेपाललाई ब्रिटिस भयो पहिला डेनमार्क यस्तो कति अहिले ब्रिटिस 100 मिलियन डलर दिन्छ पैसा अहिले डिएफआइडीले त्यो पनि राम्रो भयो अनि मलाई एकदम पछुतो लाग्छ क्या अहिले आएर यदि त्यो बेला जसँग मैले हामीले रसी खान्थ्यो रसी अनि मको प्रदान गरेको उहाँले नै हो रसी खाइन्थ्यो ऊ लेखिस् प्रोफेसर लेखिस् लेख्दैछु आधा बनाएको अनि लेख्नु ढङ्ग छैन त्यो बेला लेखेको भए होल मेरो म्याग्दी जिल्लाको गाउँ प्रोजेक्ट सडक बनाइदिएको भए कि म विदेश आउनु पर्थ्यो होला जनताले भोटेर मलाई मान्य मन्त्री पो पुऱ्याइन्थ्यो कि अर्कै पोलिटिकल एउटा लाइफ क्यारियर अर्को पो हुन्थ्यो कि अहिले आएर मलाई
एकदम पछुतो लागिरहेको छ म्याथ्यु विजर त्यसको भिजिटिङ कार्ड अझै रहेछ मसँग म्याथ्यु विजर डिएफआइडी एकजना व्यक्ति थियो त्यो बेला नेपालमा अहिले आएर एक घन्टा गर्नमा त्यत्रो छतले बिल्डिङ कति म चाहिँ त्यसपछि जापान गएँ पोस्ट ग्रेजुएट गर्न म्यान उहाँले स्थापना गर्नुभयो म्यानेजमेन्ट एसोसिएसन नेपाल म्यान म्यानमा काम गरेर उहाँले उहाँकै मैले भनिहालेँ उहाँले पोस्ट डाइरेक्टर हुन्थ्यो हामी एसिस गरेको थियौँ धेरै काम गरेर अनुभव भयो म्यानेजमेन्ट सम्बन्धी रहला चाहिँ पोस्ट ग्रेजुएट गर्नु टोकियो गएँ पोस्ट ग्रेजुएट गरेँ टोकियोबाट जापानिज पनि पढ्नुभयो जापानी होइन इङ्ग्लिस मिडियम बल्ल एउटा फेला पारेर पढेको अहिले त थोक भइसक्यो त्यहाँ पनि अनि त्यसपछि चाहिँ नेपाल फर्नु पऱ्यो उहीँ बसेँ काम गरियो कि नाट्ने होइन अनि त्यसपछि चाहिँ अब डक्टरेट गर्न मन लाग्छ डाक्टर लेख्न मन लाग्छ है अनि त्यहाँबाट चाहिँ कस्तो युनिभर्सिटी फेला पाऱ्यो भने अहिलेको यो डिस्टेन्स लर्निङ त्यो बेला त इन्टरनल थिएन त्यो बेला कस्तो फेला पाऱ्यो भने मैले त्यो ब्रिटिस काउन्सिलबाट पत्ता लगाएको ब्रिटिस एम्बेसीमा गएर जाँच दिने त्यस्तो खालको कोर्स के जो कि अहिले आएर अनलाइन भयो अनलाइनको पहिलाको रूप त्यसबाट मैले डक्टरेट पनि गरेँ डाक्टर पनि भइयो है तर मैले डाक्टर लेख्नु डर्छ किन अनि त्यो यहाँ आएँ अच्छा अमेरिका आएँ नेपालको एमबिए जापानको पोस्ट ग्रेजुएट बेलायतको पिएचडी सबैलाई अमेरिकाले धुकी लगाइदियो रद्दी टोकरी फाल्दिनु फेरि मैले यहाँ आएर फेरि अब एमबिए दोहोऱ्याएर उही मैले फिलिप गुन्डर किताब त्यही किताब आधा किताब सबै मिल्दो रहेछ फेरि अर्को मास्टर्स गरेँ यहाँ त्योबाट अहिले मसँग एमबिए यहाँको कि भर्जिनियाकैबाट त्यहाँ पढाउनुहुन्छ स्ट्राटफोर्ड युनिभर्सिटी उहाँकै हो उहाँले इन्टरनेसनल लिडरसिप जुन पढाउनुहुन्छ नि त्यो मैले पढेँ तर मलाई चाहिँ पढाउनु भएन उहाँले त्यही युनिभर्सिटीबाट मैले मास्टर्स गरेँ त्योबाट चाहिँ हजुरलाई धेरैपल्ट सम्झेँ र नेपालमा जति पनि म मात्र नभएर तपाईँ कहिले आउनुहुन्छ काठमाडौँ किनभने हाम्रो कलेजमा आएर बोल्नुहोस् न हाम्रो कलेज कुन साउथ एसियन इन्स्टिच्युट अफ म्यानेजमेन्ट साउथ एसियन इन्स्टिच्युट अफ म्यानेजमेन्ट एमबिए पनि छ होला एमबिए ग्लोबल बिजनेस अहिले डिन चाहिँ विजय केसी पुरानै त्यो म्यानेजमेन्टको विजय केसी अनि चेयरम्यान चाहिँ डाक्टर प्रकाश लोहनी अनि मेम्बरहरूमा म राजेश पन्त मनोहरी लाल मित्तल सुशील पन्त तपाईँको बोर्डमा साउथ एसियन इन्स्टिच्युट अफ म्यानेजमेन्ट दुइटै बिबिए र एमबिए मात्र अरू सब्जेक्ट दिएन भने नि होइन कुन ठाउँ छ हजुरको त्यो लगन खेलमा अब नेपाल आएपछि अब एक पिरियड पढाउनु आउनु पर्ला दादा पढाउनु होइन बोल्ने टप प्रोग्राम त्यहाँ त बस्नु पऱ्यो नि पढाउनुलाई कमसेकम तिन महिना बस्नु पऱ्यो अनि कति पेमेन्ट कति अनि एक घन्टा पढाइ कति 1200 रुपियाँ पढाउँ साहब जब कि टियुमा 60 रुपियाँ थियो है अलिक कति पुगेको छ थाहा छ मैले एक घन्टा पढ्दा टियु प्रोफेसर म त अब जाने यही 19 तारिक डेट्रोइट जाने मेरो छोरो जेठो छोरो भेट रङ पाल्नु होला हजुर यत्रो लामो खुसी लाग्यो साथै खुसी लाग्यो मेरो कलेज छ साउथ एसियन इन्स्टिच्युट अफ म्यानेजमेन्ट डक्टर लोहनी राजेश पन्त सुशील पन्त बन्दरी लाल मित्र हामी कलेज खोल्यौँ अब हामी मागिरहेको छौँ अरू अरू विषयहरू पनि पढाउनु पाउनु दिँदैन हामी त खालि स्टाफ विथ एमबिए ग्लोबल बिजनेस बिबिए ए बाबा अरू पनि दिनुहोस् यस यसकै अहिले पन्जाबको त्यो लभली प्राइभ प्रोफेसनल युनिभर्सिटीमा 400 इट्स एन एक्सोडस अफ आवर स्टुडेन्ट्स यहाँ मात्र होइन इन्डियामै एक्जिबिसन गर्छन् ट्वाइस अ इयर दे हेभ एक्जिबिसन एकदम सोफिस्टिकेसन तानिरहेछ भनेपछि इट्स अ सिम्टम अफ द कलाप्स अफ द एजुकेसन सिस्टम अब के गर्ने अनि पुलिस साइज कहाँसम्म भन्छ म मेरो अनुभवै छ मलाई आश्चर्य भने सकिङ र सरप्राइज मेरो मदर त सल्यानी हुने थिएँ मेरो नातेदारहरू जान्छन् अनि मैले यसो सोचेको थिएँ कतिसम्म पुलिस साइज भएर छ हाम्रो देशमा भनेखेरि तपाईँलाई सक हुनुहुन्छ अब हाम्रो त्यो ठगुरीहरू चाहिँ एउटा भाइ कम्युनिस्ट अर्को भाइ काङ्ग्रेस अर्को भाइ रापप यसरी सबै पार्टी क्लिनिक दिन भने इट इज द ऱ्यासनल थिङ टु डु टु सिक प्रोटेक्सन त्यस किसिमको पोलिटिसाइज भएको छ इन आवर कन्ट्री
उनीहरू साँच्चै कम्युनिस्ट पनि के हो भने ईश्वर जान्नुहोस् तर आफ्नो सिक्योरिटीको लागि त्यस्तो रोल खेल्नु पर्दो रहेछ भनेर देखियो. अब मेरो मलाई के छ भने जबसम्म हामीले अब माइक्रो लेभलमा त उहाँले देखाउनु भइसक्यो, माइक्रो लेभलमा हामीले पोलिसी पब्लिक पोलिसीबाट ल्याउनुपर्छ जस्तो मैले तिनवटा आर्टिकल लेखेको छु, धेरै राम्रो लाग्छ तपाईँले पढिदिनु होला. हिमालयन टाइम्समा मैले एउटा रिड एउटा अहिलेको कन्स्टिट्युसनमा हेर्नुहोस् न, इट इज सोसलिस्ट इकोनोमी भनेर दिएको छ र त्यो तिनवटा पार्टी ती चार भन्छन् वास्तवमा तिनै हुन्, तिनै पार्टीका मेनिफेस्टोहरू लिएर पोलिसी दिस पोलिसी द्याट पोलिसी द्याट यो कमिसन त्यो कमिसन यस्तो किसिम कमिसन भन्नु गरे भने इट इज एन अमेलिगेसन अफ द मेनिफेस्टोज अफ थ्री पार्टिज, अल अफ देम आर कम्युनिस्ट अर सोसलिस्ट. यो भने यो जो भएन भने मैले अन्त के चाहियो भने मैले एउटा रिड अफ द कन्स्टिट्युसन, मार्केट मार्केटलाई स्थान दिनु पऱ्यो. मार्केट इज द ग्रेटेस्ट इन्स्टिट्युसन फर इन्क्लुसन. यही मार्केट फोर्सेसले गर्दा पनि प्राइभेट सेक्टर यसरी बिल्डिङ हो, फेलियर अफ द पब्लिक इन्स्टिट्युसन र के कारणले भयो राइज अफ द लेखि भने अब हामी भन्छौँ नि अब सबैले सोध्छ त्यो प्रजातन्त्र र लोकतन्त्रमा के को फरक के फरक छ भन्ने वाट इज द डिफरेन्स बिट्विन प्रजातन्त्र नेपालीमा लोकतन्त्र. मैले यसो सोचेँ सार ओन्ली वान डिफरेन्स प्रजातन्त्रमा इज रिप्रेजेन्टेटिभ डेमोक्रेसी एन्ड लोकतन्त्रमा इट इज पपुलर पिपल्स डेमोक्रेसी मतलब पपुलर सभरेन्टी पिपल्स सभरेन्टी. अब त्यस कसरी हाउ टु गेट पिपल्स सभरेन्टी भनेपछि वी हेभ टु कन्ट्रोल कन्स्टिट्युसनली द रोल एन्ड पावर कन्स्टिट्युसन र चाहिँ अर्को स्ट्रेन्थनिङ पब्लिक इन्स्टिट्युसन्स जस्तो यहाँले भन्नुभयो नि यो पोलिटिकल पार्टिजमा सिभिल सर्भिसले पोलिटिकल पार्टीको मेम्बरसिप लिनु बन्दिज गर्नुपर्छ इत्यादि. सो हाउ टु स्ट्रेन्थन द पोलिटिकल पार्टिज आइम सरी द पब्लिक इन्स्टिट्युसन टु क्रिएट द रुल अफ ल and the integrity of the rule of law to create proper democracy. Over here was more five. I went to Canada in 1966. My side pehla nai hola Canada ko kura pehla nai hola phir ta gayo 71 ma mero anubhav tya bata pani lyaeko chu. Ma civil service ma thi manpower economist arkos kholya thyo ra tyo bela ma mero boss to alikati लजित मान्थ्यो लाइक पार्टिसिपेटिङ पब्लिक होइन मलाई नै खटाउने मात्र कसै प्रशिक्षण भर्खर विश्वविद्यालयबाट आएको यो गभर्न सिट भयो मैले पनि हाउ क्यान आई डु इट बिकज यु नो लट द्याट बुझ्दैछु भन्नु न यो गभर्न सिट वी आर द एक्सपर्ट्स अन द लेबर मार्केट होइन ओके होइन नि गएँ त्यस्ता त्यस्ता टिक मन्त्री सचिव यता हो डिपार्टमेन्ट चिफ अनि हामी चुप लगाएर बस्यौँ छलफल गरेँ सुनि सिकेँ अनि सोध्यो क्वेसन वाट इज द लेभल अफ अनएम्प्लोइमेन्ट सर इट्स 5% द हाउ डु क्याटराइज द अनएम्प्लोइमेन्ट ओ सर इट्स सो मच इज सिजनल एन्ड सो मच इज सिक्लिकल एन्ड सो मच इज स्ट्रक्चरल भनेपछि चुप द्याट वाज अथोरिटी उसले कुनै आयु हाउ मच पर्सेन्टेज एयर अनि यसरी खत्तम त्यस्तो किसिमको रिस्पेक्ट गर्थ्यो कि इन द राइट डिभिजन. अनि अर्कोचोटि 81 अहिले क्यानाडामा हुँदैछ इलेक्सन त्यहाँ तिनवटा पार्टी अहिले तिनवटा निस्किँदैछ त्यहाँ के भयो भने 81 त्यो बेलामा मेरो डिपार्टमेन्ट जुन थियो नि इन 1966 $1 billion वाज स्पेन्ट इन द्याट बजेट इन द डिपार्टमेन्ट बजेट र यो मोडल पनि चाहिन्छ अमेरिका भनेको नि अमेरिकन म्यान पावर प्लानिङ यसो भने रिजेक्ट गरिदिए तर $1 billion बजेट त्यही अनुसार उनीहरूले इमिग्रेसन पोलिसी चेन्ज गर्यो. पहिला त गोराहरूलाई मात्रै दिन्थे अब चाहिँ पोइन्ट सिस्टममा मार्केट ओरिएन्टेड पोलिसी लाउने पोइन्ट सिस्टममा गयो जुन चाहिँ अहिले पनि लागु छ. र मेरो भन्नुमा त के भयो त्यो बेला इलेक्सन आयो अनि हाम्रो बसले हाम्रो सेक्रेटरी त्यो बेला असिस्टेन्ट मिनिस्टर भन्छ उसले भन्यो ओके नाउ यु डु द एनालिसिस of the political party's manifesto, what is it towards the, isn't that the clear directive? What is their manifesto to say regarding the manpower immigration policy? So, I mean, Dvira Madhati party, they were more national level, conservative, manpower, immigration, liberal, and then we say, then he says, write down which policy
supports a act and which does not. So this is related to that. And if this supports the act, which act must change? This is amazing. What is the safe one? The rule of law. It's a very fine country, Canada, in terms of the rule of law. When you live were Adiman Sangatiri, I, election Pachi, conservative, are very much opposed to the labor market, controlling the Arabani. Oh, I have that policy. You please implement it. Sajiko Kami implement that. Oh, I'm sorry, I can't. Why? Because it's not in the law. So go back and get the law, and I will implement it. One get carried like this. Next day, yes, the law is there, no problem. Or the law has to be amended. Yes, it will be council. The through authorities do. When I'm at the public institution, I'm in Sajibarbosani. The executive is not only the ministers, but also the secretary, the bureaucracy. They have to have accountability in two ways. You're a policy level, you're not saying execution level to accountability. You know, you personally, these kind of changes will not happen. Not at the micro level, transformational leadership or violence, that's one there. So there's a key impact on the national level. It would be difficult. But anyway, we must keep on trying. That is the way life is. We keep on going and going, and now when we someday hoping that success will come. Okay, now let's have one or two questions that you might have for Madhukar. You have a question? Yes, sir. अब यहाँहरू चारैजनाले जुन कुराहरू राख्नुभयो नि दिस इज भेरी नाइस किनभने हामीलाई इट्स अ भेरी नोबल इनिसिएटिभ होइन यु हेभ अन्डर टेकन वी अल हेभ यु नो सपोर्ट फर दिस